प्रतिवेदन लेखन, रिपोर्ट राइटिङ, खरिदार, नायब सुब्बा, शाखा अधिकृत, शिक्षक सेवा आयोग र अरू पनि विभिन्न कम्पिटिटिभ परीक्षाहरूमा रहेको एउटा कमन शीर्षक, कमन टपिक हो प्रतिवेदन लेखन। आज हामी त्यसैको बारेमा छलफल गर्न गइरहेका छौं। प्रतिवेदन लेखन भनेको के हो, प्रतिवेदन लेखनको आवश्यकता, प्रतिवेदन लेखनको अवधारणा, प्रतिवेदन लेखनको विशेषता, प्रतिवेदन लेखन गर्दा आइपर्ने समस्याहरू र त्यसको समाधान लगायतका हरेक पक्षहरूको बारेमा छलफल गर्नेछौं। साथै लोकसेवा आयोगले यो टपिकबाट सोधेको प्रश्नहरू र सोध्न सक्ने प्रश्नहरूको बारेमा पनि छलफल गर्नेछौं। नमस्कार, मेरो नाम महबुब आलम। तपाई हेर्न सुरु गरिसक्नु भएको छ पीएससी एन्ड टीएससी नेपाल। हामीले तपाईको तयारीलाई गुणस्तरीय बनाउने जमर्को गरेका छौं। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी र बेल आइकन पनि थिची परिवारको सदस्य बन्नुहोला, ताकि हाम्रा हरेक सेसनका भिडियोजहरू तपाई समक्ष सजिलै पुग्न सकुन्। कुनै पनि अध्ययन अनुसन्धानको दौरान त्यो अध्ययन र अनुसन्धानसँग सम्बन्धित समग्र बेहोराहरू, सम्पूर्ण कुराहरूलाई सिलसिलेवार तरिकाले, कुनै पनि चीज नछुटुन गर्ने गरी सिलसिलेवार ढंगले प्रस्तुत गर्ने लिखित दस्तावेज नै प्रतिवेदन हो भनेर भनिन्छ। प्रतिवेदन भनेको कुनै पनि घटनासँग सम्बन्धित हुन्छ। प्रतिवेदन भनेको कुनै पनि अध्ययनसँग सम्बन्धित हुन्छ। जब कुनै अध्ययन अनुसन्धान कुनै पनि घटनाको बारेमा खोजबिन गरिन्छ, त्यसको बारेमा एउटा खाका बनाइन्छ, सुरुदेखि लिएर अन्त्यसम्मको एउटा खाका गरिन्छ, सुरुदेखि लिएर अन्त्यसम्मको पुरै घटनाहरूलाई सिलसिलेवार क्रमबद्ध तरिकाले मिलाएर लिखित तयार गरिन्छ, लिखित ढाँचा तयार गरिन्छ, लिखित नमुना तयार गरिन्छ, लिखित दस्तावेज तयार गरिन्छ र त्यो लिखित सामग्रीलाई, त्यो लिखित दस्तावेजलाई आफूभन्दा माथिल्लो निकायमा प्रस्तुत गरिन्छ, बुझाइन्छ। त्यसलाई प्रतिवेदन भनिन्छ। अर्थात् दिएको जिम्मेवारी पूरा भइसके पश्चात आफूभन्दा माथिल्लो निकायलाई, आफूभन्दा माथिल्लो पदाधिकारीलाई बुझाइने, सुम्पिने लिखित दस्तावेज नै प्रतिवेदन हो। सम्बन्धित व्यक्ति वा निकायले आफ्नो जिम्मेवारी पूरा गरे पश्चात त्यसको लिखित विवरण आफूभन्दा माथिल्लो निकायलाई बुझाउने गर्दछ, त्यो नै प्रतिवेदन हो। प्रतिवेदनलाई यसरी हामीले बुझ्न सक्छौं। प्रतिवेदन भनेको अरू कुनै ठूलो कुरा हैन। प्रतिवेदन भनेको कुनै पनि घटना, अध्ययन, अनुसन्धानसँग सम्बन्धित लिखित दस्तावेज हो, त्यति मात्र। प्रतिवेदनको विशेषताको बारेमा कुरा गर्दा यो निश्चित कार्य तथा घटनासँग सम्बन्धित विषय हो। यसमा सत्यता र स्पष्टता हुने गर्दछ। यो निर्णय र निर्माणको आधार स्तम्भ हो। यो विभिन्न प्रायोजनको लागि निर्माण गर्ने गरिन्छ। यो अध्ययन अनुसन्धानको तथा कार्यको निचोड हो। यो कार्य सञ्चालन तथा व्यवस्थापनको आधार स्तम्भ हो। प्रतिवेदनको कानून सम्मत तवरले कार्यान्वयन हुने गर्दछ। अब प्रतिवेदनको प्रकारको बारेमा कुरा गर्दा साथीहरू, प्रतिवेदन विभिन्न प्रकारका हुने गर्दछन्। प्रतिवेदनलाई देहायको आधारमा विभाजन गर्न सकिन्छ। प्रतिवेदनलाई समयावधिको आधारमा विभाजन गर्न सकिन्छ। समयावधिको आधारमा विभाजन गर्दा प्रतिवेदन दुई किसिमको हुने गर्दछ, एउटा नियमित प्रतिवेदन र एउटा आकस्मिक प्रतिवेदन। प्रतिवेदनलाई उद्देश्यको आधारमा विभाजन गर्न सकिन्छ। एउटा प्रतिवेदन सामान्य किसिमको हुन सक्छ, अर्थात् सामान्य प्रतिवेदन। अर्को प्रतिवेदन विशिष्ट हुन सक्छ, अर्थात् विशिष्ट किसिमको प्रतिवेदन, विशिष्ट प्रतिवेदन। विषयवस्तु र कार्यक्षेत्रको आधारमा प्रतिवेदनलाई विभाजन गर्न सकिन्छ। प्रतिवेदनको प्रकारहरूलाई, प्रतिवेदनको वर्गहरूलाई छुट्याउन सकिन्छ विषयवस्तु र कार्यक्षेत्रको आधारमा। विषयवस्तु र कार्यक्षेत्रको आधारमा प्रतिवेदन निम्न प्रकारका हुन सक्छन्, जस्तै प्रशासनिक प्रतिवेदन, न्यायिक प्रतिवेदन, राजनैतिक प्रतिवेदन, आर्थिक प्रतिवेदन र कानुनी प्रतिवेदन। अब हामी असल प्रतिवेदनमा हुनुपर्ने गुणहरूको बारेमा चर्चा गर्न गइरहेका छौं साथीहरू। कुनै पनि चीजमा हुनुपर्ने गुण भनेको के? त्यो चीजलाई राम्रो बनाइदिनको लागि के को आवश्यकता पर्दछ? त्यो चीजलाई भरपर्दो, त्यो चीजलाई गुणस्तरीय बनाइदिनको लागि के को आवश्यकता पर्दछ? त्यो नै त्यो चीजको गुण हो। अर्थात् प्रतिवेदनलाई राम्रो बनाउनको लागि, प्रतिवेदनलाई चिटिक्क बनाउनको लागि, प्रतिवेदनलाई फलदायी बनाउनको लागि, प्रतिवेदनलाई गुणस्तरीय बनाउनको लागि, प्रतिवेदनलाई भरपर्दो बनाउनको लागि कुन चीजको आवश्यकता पर्दछ, त्यो नै प्रतिवेदनको गुण हुन सक्छ। त्यो नै प्रतिवेदनको गुण हो। प्रतिवेदनमा सरलता, स्पष्टता, निष्पक्षता, निपुणता, अर्थपूर्ण, व्यवस्थित, मौलिकता, संक्षिप्तता, अर्थ नदोहोर्याउने, सान्दर्भिकता, शिष्टता, सत्यता, विनम्रता, शुद्धता र पूर्णता, निश्चित ढाँचा र कार्यान्वयन योग्य लगायतका गुणहरू हुनुपर्दछ। यी गुणहरू छन् भने प्रतिवेदन फलदायी हुन सक्छ, गुणस्तरीय हुन सक्छ। यी नै प्रतिवेदनका गुणहरू हुन्। अब प्रतिवेदनको सिद्धान्तहरू के हुन्? प्रतिवेदनको सिद्धान्त मात्र नभएर कुनै पनि चीजको सिद्धान्त बनेको के हो साथीहरू? प्रतिवेदनको गुणको बारेमा हामीले अघि चर्चा गर्यौं। प्रतिवेदनको गुणलाई नै त्यसको पुच्छरमा सिद्धान्तलाई जोडेर प्रतिवेदनको सिद्धान्त बनाउन सकिन्छ। कसरी गर्न सकिन्छ? मैले भने प्रतिवेदन सरल हुनुपर्दछ, अर्थात् सरलताको सिद्धान्त। प्रतिवेदन स्पष्ट हुनुपर्दछ, अर्थात् स्पष्टताको सिद्धान्त। प्रतिवेदन
पूर्ण हुनुपर्दछ अर्थात् पूर्णताको सिद्धान्त। प्रतिवेदन अर्थ नदोहोर्याउने किसिमको हुनुपर्दछ अर्थात् अर्थ नदोहोर्याएको सिद्धान्त। प्रतिवेदन सत्य हुनुपर्दछ अर्थात् सत्यताको सिद्धान्त। प्रतिवेदन व्यवस्थित हुनुपर्दछ अर्थात् व्यवस्थितताको सिद्धान्त। प्रतिवेदन विनम्र हुनुपर्दछ अर्थात् विनम्रताको सिद्धान्त। यसरी जति पनि गुणहरू छन्, जति पनि राम्रा कुराहरू छन्, ती सबै गुण, ती सबै राम्रा कुराहरूलाई पुच्छरमा सिद्धान्त जोडेर सिद्धान्तको निर्माण गर्न सकिन्छ। एकदम इजी चिज हो सिद्धान्तको बारेमा यदि प्रश्न आउँछ भने। अब प्रतिवेदन लेख्दा ध्यान दिनुपर्ने कुराहरू के हुन सक्छन् त्यसको बारेमा छलफल गरौँ। कुनै पनि चिज गर्दा, कुनै पनि चिजमा ध्यान दिनुपर्ने कुराहरू के हुन सक्छन्? जुन जुन चिजहरूको आवश्यकता छ ती सबै चिजहरू हुनुपर्छ। जुन जुन चिजहरू गर्नु नपर्ने हो ती सबै चिजहरू नभएको हुनुपर्दछ अर्थात् गर्नु पर्दैन अर्थात् गर्नु हुँदैन। यो कुराहरूमाथि ध्यान दियो भने कुनै पनि चिजलाई राम्रो बनाउन सकिन्छ, व्यवस्थित बनाउन सकिन्छ, गुणस्तरीय बनाउन सकिन्छ। प्रतिवेदन लेखन गर्दा पनि ध्यान दिनुपर्ने कुराहरू यी सबै चिजहरू हुन सक्छन् जसले प्रतिवेदनलाई राम्रो बनाउन सक्छन्। अर्थात् प्रतिवेदन घटनासँग सम्बन्धित हुनुपर्दछ। प्रतिवेदन कार्यान्वयन योग्य हुनुपर्दछ। संक्षिप्त, सरल र स्पष्टता हुनुपर्दछ। सत्यता हुनुपर्दछ प्रतिवेदनमा। घटनालाई क्रमबद्ध रूपमा समेटेको हुनुपर्दछ प्रतिवेदन। आवश्यक शीर्षक, उपशीर्षक, ढाँचा, क्रम मिलेको हुनुपर्दछ प्रतिवेदनमा। प्रतिवेदन लेख्दा दोहोरो अर्थ लाग्नु हुँदैन। प्रतिवेदन तयार गर्दा कुनै पनि शब्द जहाँ प्रतिवेदनमा जुन शब्दको प्रयोग गरिन्छ, जुन वाक्यको प्रयोग गरिन्छ, त्यो वाक्यले त्यही शब्दको कारणले गर्दा दोहोर्याउने, दोहोरो अर्थ लाग्ने किसिमको हुनु हुँदैन। मुख्य कुराहरू छुट्नु हुँदैन। निश्चित उद्देश्यमूलक हुनुपर्दछ। अनुसूची तथा तथ्याङ्क राख्दा चार्ट र तालिका उपलब्ध भएको हुनुपर्दछ। सत्य तथ्यमा आधारित हुनुपर्दछ। विषयवस्तु समेटेको हुनुपर्दछ। यी सबै कुराहरूमाथि ध्यान दियो भने प्रतिवेदनलाई राम्रो बनाउन सकिन्छ। यी सबै कुराहरू प्रतिवेदनमा ध्यान दिनुपर्ने कुराहरू हुन्। अब प्रतिवेदनको उद्देश्य अर्थात् प्रतिवेदन किन लेखिन्छ, प्रतिवेदन किन तयार गरिन्छ, के उद्देश्य राखेर प्रतिवेदन तयार गरिन्छ, यसको जवाफ यदि जान्नुभयो भने योसँग सम्बन्धित यस्तै किसिमको लगभग 10-12वटा प्रश्नहरू अझ पनि जन्मिन सक्छन् र त्यसको जवाफ दिन सक्नुहुन्छ। जस्तै प्रतिवेदनको कार्य के हो, प्रतिवेदनको महत्त्व के हो, प्रतिवेदनको भूमिका के हो, प्रतिवेदनको उपादेयता, प्रतिवेदनको सान्दर्भिकता, प्रतिवेदनको सफल पक्ष, प्रतिवेदनको औचित्यता, प्रतिवेदनको अपरिहार्यता, प्रतिवेदनको फाइदा लगायतका प्रश्नहरूको जवाफ दिन सकिन्छ यदि प्रतिवेदनको उद्देश्य हामीले जान्लियौँ भने। अब के हुन् त प्रतिवेदनको उद्देश्य? किन प्रतिवेदन लेखिन्छ? कुनै पनि घटना तथा कार्यक्रमको सत्य तथ्य पत्ता लगाउनको लागि प्रतिवेदन लेखिन्छ। कुनै पनि कार्यको सूक्ष्म अध्ययन गराउनको लागि प्रतिवेदन लेखिन्छ। कार्य प्रगतिको यथार्थ स्थिति पत्ता लगाउनको लागि प्रतिवेदन तयार गरिन्छ। निर्णयकर्तालाई निर्णय गर्न मद्दत पुर्याउनको लागि प्रतिवेदन तयार गरिन्छ। भए गरेका कार्यहरूमा पारदर्शिता कायम गर्न, संगठन तथा कार्यालयको उत्पादकत्व अभिवृद्धि गर्नको लागि, घटना अध्ययन तथा कार्यको सम्पूर्ण विवरण पत्ता लगाउनको लागि, संगठनलाई खोजमूलक तथा उद्देश्यमूलक बनाउनको लागि, गलत निर्णय हुनबाट रोक्नको लागि, घटना अध्ययन तथा कार्यक्रमको वास्तविकता पत्ता लगाई सुशासन कायम गर्नको लागि आदि इत्यादि कुराहरूको कारणले गर्दा प्रतिवेदन तयार गर्ने गरिन्छ, प्रतिवेदन लेख्ने गरिन्छ। अब प्रतिवेदन प्रभावकारी नहुँदा के हुन सक्छ? प्रतिवेदन प्रभावकारी नहुँदा आइपर्ने समस्याहरू के हुन सक्छन्? यो प्रश्नको जवाफ दिँदा साथीहरू प्रतिवेदन किन लेखिन्छ, प्रतिवेदन कुन उद्देश्य राखेर लेखिन्छ त्यो उद्देश्य पूरा हुँदैन। प्रतिवेदन यदि प्रभावकारी भयो भने प्रतिवेदनलाई लेख्ने उद्देश्य जुन हुन्छ, जुन कारणले गर्दा प्रतिवेदन तयार गर्ने कार्यको शुभारम्भ गरिएको हुन्छ, प्रतिवेदन जुन कारणले गर्दा लेख्ने कार्य सुरु गरिएको हुन्छ त्यो कार्य पूरा हुन सक्दैन, त्यो उद्देश्य पूरा हुन सक्दैन, त्यो उद्देश्य हासिल गर्न सकिँदैन। अर्थात् हामीले जुन उद्देश्यको बारेमा चर्चा गर्यौं त्यो उद्देश्यलाई उल्टा गरिदिनुहुन्छ भने प्रतिवेदन प्रभावकारी नहुँदा आइपर्ने समस्याहरू लेख्न सक्नुहुन्छ। जस्तै प्रतिवेदन किन लेखिन्छ? प्रतिवेदन कुनै पनि घटनाको बारेमा सत्य तथ्य जानकारी लिनको लागि। प्रतिवेदन यदि प्रभावकारी भएन भने कुनै पनि घटना अध्ययनको बारेमा सत्य तथ्य पत्ता लगाउन सकिँदैन। प्रतिवेदन तयार कुनै पनि कार्यको यथार्थ स्थिति पत्ता लगाउनको लागि गरिन्छ, अर्थात् कुनै पनि कार्यको यथार्थ स्थिति पत्ता लगाउन सकिँदैन। कुनै पनि कार्यमा, कुनै पनि घटनामा, कुनै पनि अध्ययन अनुसन्धानमा सत्य तथ्य त्यसको छानबिन गर्न सकिँदैन। कुनै पनि घटना अध्ययनको सही निचोडमा पुग्न सकिँदैन। कुनै पनि घटना र अध्ययन अनुसन्धानको बारेमा समग्र ब्यौराको जानकारी लिन सकिँदैन। संगठनलाई खोजमूलक र अनुसन्धानमूलक बनाउन सकिँदैन। गलत निर्णय हुन जान्छ। घटना र अध्ययनको बारेमा स्पष्ट जानकारी लिन सकिँदैन। सत्य तथ्य पत्ता लगाउन नसकेको कारणले गर्दा सुशासन होइन कुशासन कायम हुन जान्छ। पारदर्शिता ल्याउन सकिँदैन। अब प्रतिवेदन लेखनमा देखा पर्ने कमी कमजोरीहरू, अर्थात् प्रतिवेदन लेखनमा देखा पर्ने समस्याहरू, अर्थात् प्रतिवेदन लेखन गर्दा
प्रतिवेदन गुणस्तरीय नहुनुका कारणहरू, प्रतिवेदन लेखन गर्दा प्रतिवेदन राम्रो बनाउन नसकिनुका कारणहरू, प्रतिवेदन कस्तो हुनुपर्दछ तर प्रतिवेदन फलदायी हुन जाँदैन, यसको कारणहरू के हुन सक्छन्। प्रतिवेदनमा हुनुपर्ने जुन गुणको कुरा गरेका थियौं, प्रतिवेदनमा हुनुपर्ने गुण यदि छैन भने प्रतिवेदन लेखनमा आएको सबभन्दा ठूलो समस्या यही नै हो, अर्थात् प्रतिवेदन स्पष्ट नहुनु, प्रतिवेदन प्रष्ट नहुनु, प्रतिवेदनमा प्रयोग हुने शब्दहरू र वाक्यहरू दोहोरो अर्थ लाग्ने किसिमको हुनु, प्रतिवेदन सूक्ष्म अध्ययन गर्ने किसिमको नहुनु, प्रतिवेदन समय सान्दर्भिक नहुनु, प्रतिवेदनमा वास्तविकताको साटो झुटो कुराहरूको प्रयोग हुनु, प्रतिवेदनमा व्यक्तिगत स्वार्थ गाँसिनु, अर्थात् प्रतिवेदन तयार गर्ने व्यक्तिको आफ्नो व्यक्तिगत सोच हावी हुनु, त्यसमा उसको व्यक्तिगत रिसिभीको कारणले गर्दा, उसको व्यक्तिगत आफ्नो स्वार्थको कारणले गर्दा प्रतिवेदनलाई उसको मन मुताबिक प्रतिवेदनलाई मोडिन सक्नु, प्रतिवेदनलाई त्यो किसिमको बनाउन सक्नु, प्रतिवेदन शुद्ध र पूर्ण हुन नसक्नु, अर्थात् जुन कुराहरू प्रतिवेदनलाई राम्रो बनाउँदछन्, जुन कुराहरूले गर्दा प्रतिवेदन राम्रो हुन सक्छ, जुन कुराहरूले गर्दा प्रतिवेदन गुणस्तरीय हुन सक्छ, त्यो सबै कुराहरू यदि छैनन् भने यो नै प्रतिवेदन लेखनमा देखा पर्ने समस्याहरू हुन्। अब प्रतिवेदन लेखनमा देखा पर्ने समस्याहरूको समाधान के हुन सक्छ, अर्थात् प्रतिवेदन लेखनमा देखा पर्ने समस्याको समाधान कसरी गर्न सकिन्छ। अघि हामीले चर्चा गरेको, अघि हामीले कुरा गरेको चीजहरूलाई, अघि हामीले कुरा गरेका समस्याहरूलाई हटाइदिँदा, त्यसको समाधान गरिदिँदा, जुन चीज हामीले हुँदैन भनेर भन्यौं त्यो चीजलाई ल्याइदिँदा प्रतिवेदनमा देखा पर्ने, प्रतिवेदन तयारीमा देखा पर्ने समस्याहरूको समाधान गर्न सकिन्छ। जस्तै प्रतिवेदन यदि स्पष्ट छैन भने त्यसलाई स्पष्ट बनाउनु, प्रतिवेदन यदि सत्य तथ्य छैन भने, सत्यता प्रतिवेदनमा छैन भने प्रतिवेदनलाई सत्य बनाइदिनु, प्रतिवेदन एक किसिमको निचोडमूलक बनाइदिनु, प्रतिवेदनमा प्रतिवेदन तयार गर्ने व्यक्तिको सोच, उसको विचार, उसको आफ्नो स्वार्थ हावी हुन नदिनु, प्रतिवेदन तयार गर्दा प्रतिवेदनले सूक्ष्म किसिमको अध्ययन गर्ने सक्षम हुनु, प्रतिवेदनमा प्रयोग गर्ने शब्दहरू, प्रतिवेदनमा प्रयोग गर्ने वाक्यहरू अर्थ दोहोर्याउने किसिमको नहुनु, प्रतिवेदनलाई शुद्ध र पूर्ण बनाइदिनु। यसरी हामीले प्रतिवेदनलाई राम्रो, गुणस्तरीय र भरपर्दो बनाउन सक्छौं र प्रतिवेदन तयारीको क्रममा देखा पर्ने समस्याहरूलाई समाधान गर्न सक्छौं। अब प्रतिवेदन लेखनको ढाँचाको बारेमा कुरा गर्दा, प्रतिवेदन लेखनको ढाँचा अर्थात् प्रतिवेदनको नमुना विभिन्न कार्य प्रयोजनको लागि तयार पारिएको अलग अलग प्रतिवेदनको अलग अलग कार्य ढाँचा नमुना हुन सक्दछ, तर प्रायजसो सबै प्रतिवेदनहरूमा 3 भाग रहने गर्दछ। पहिलो भाग, मध्य भाग र अन्तिम भाग, अर्थात् अग्रभाग, मध्यभाग र अन्त्यभाग। तीनटै खण्डमा प्रतिवेदनको विभिन्न कुराहरूलाई क्रमबद्ध रूपमा राखिएको हुन्छ। अग्रभागको कुरा गर्दा यसमा निम्नलिखित कुराहरू समावेश गरिएको हुनुपर्दछ: प्रतिवेदनको नाम, प्रतिवेदनको विषय, कार्यकारी सारांश र संक्षिप्त बेहोरा। त्यसपछि मुख्य भाग अर्थात् मध्य भागको कुरा गर्दा, अर्थात् बीचको भागको कुरा गर्दा यो खण्डमा समावेश हुने कुराहरू प्रतिवेदनको लेखन प्रस्ताव र विषयवस्तुको विस्तृत प्रस्तुतिहरू हुन्। अन्त्यभाग अर्थात् निष्कर्ष खण्डमा निष्कर्ष तथा सुझाव, सुझाव, कार्यान्वयन कार्ययोजना, अनुसूचीहरू, सन्दर्भ सामग्रीहरू र अन्य खुलाउनुपर्ने कुराहरू भए ती खुलाउनुपर्ने कुराहरू समावेश हुनुपर्दछ। अब लोकसेवाले सोध्न सक्ने सम्भावित प्रश्नहरूको बारेमा कुरा गर्दा साथीहरू, अथवा भनौं आजको सेसनमा हामीले प्रतिवेदन लेखनको सम्बन्धमा कुन कुराहरूको बारेमा चर्चा गर्यौं, के कुराहरू सिक्यौं, त्यसको बारेमा त्योसँग सम्बन्धित लोकसेवाले कस्तो किसिमको प्रश्न सोध्न सक्छ। 1 नम्बरमा प्रतिवेदन भनेको के हो, प्रतिवेदन भन्नाले के बुझिन्छ, प्रतिवेदनको अवधारणा स्पष्ट पार्नुस् लगायतका प्रश्नहरू हुन सक्छन्। त्यसपछि 2 नम्बरमा प्रतिवेदनको विशेषता के हो भनेर हामीले जान्यौं। यसमा प्रतिवेदनको विशेषताको बारेमा लेख्नुस्, यसको बारेमा उल्लेख गर्नुस्, प्रतिवेदनको विशेषता बारे प्रश्न पार्नुस् लगायतका प्रश्नहरू आउन सक्छन्। त्यसपछि प्रतिवेदनको प्रकारको बारेमा हामीले चर्चा गरेका थियौं। यसबाट पनि प्रतिवेदनको प्रकार बारे स्पष्ट पार्नुस्, प्रतिवेदन लेखन कति प्रकारको हुन्छ लगायतको प्रश्नहरू यसबाट जन्मिन सक्छ। त्यसपछि हामीले प्रतिवेदनमा हुनुपर्ने गुणहरूको बारेमा चर्चा गरेका थियौं साथीहरू। यसबाट पनि लोकसेवा आयोगले, शिक्षक सेवा आयोगले अथवा विभिन्न कम्पिटिटिभ परीक्षाले प्रतिवेदनमा हुनुपर्ने गुणहरूको बारेमा बताउनुस्, असल प्रतिवेदनमा हुनुपर्ने गुणहरू लेख्नुस् लगायतको प्रश्नहरू सोध्न सक्छ। त्यसपछि प्रतिवेदन लेख्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा चर्चा गरेका थियौं। यसबाट पनि प्रतिवेदन लेखन गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन् बताउनुहोस् भनेर प्रश्न आउन सक्छ। त्यसपछि प्रतिवेदनको उद्देश्यको बारेमा छलफल गरेका थियौं। प्रतिवेदनको उद्देश्यको बारेमा जानिलिँदा प्रतिवेदनको उद्देश्य, प्रतिवेदनको महत्त्व, प्रतिवेदनको आवश्यकता, प्रतिवेदनको औचित्यता यी सबै प्रश्नहरूको जवाफ दिन सक्नुहुन्छ। त्यसपछि प्रतिवेदन प्रभावकारी नहुँदा आइपर्ने समस्याहरूको बारेमा हामीले चर्चा गरेका थियौं। यसबाट पनि प्रश्न जन्मिन सक्छ, प्रतिवेदन प्रभावकारी नहुँदा आइपर्ने समस्याहरूको बारेमा लेख्नुस्। त्यसपछि प्रतिवेदनको ढाँचा र प्रतिवेदनको नमुनाको बारेमा चर्चा गरेका थियौं। यसबाट पनि प्रश्न जन्मिन सक्छ, प्रतिवेदनको नमुना र प्रतिवेदनको ढाँचा प्रस्तुत गर्नुस्, प्रतिवेदनमा हुनुपर्ने शीर्षकहरू के हुन सक्छन् त्यसको बारेमा बताउनुस् भनेर प्रश्न गर्न सकिन्छ। विभिन्न कम्पिटिटिभ परीक्षाहरूमा यस्ता किसिमका प्रश्नहरू सोधिन सक्छन्। यो टपिकबाट हामीले आजको सेसनबाट तपाईलाई लाभ प्राप्त हुनेछ भनेर आशा गरेका छौं। आजको सेसनको सम्बन्धमा तपाईले आफ्नो
राय सल्लाह सुझाव र प्रतिक्रिया अवश्य दिनुहोला। नेक्स्ट सेसनमा फेरि पुनः अर्को शीर्षक लिएर हामी उपस्थित हुने नै छौँ र हाम्रो भेट हुने नै छ। अहिलेको लागि धन्यवाद।